शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाई धनगढ़ीले सेती प्रादेशिक अस्पतालमा नयाँ भवन निर्माण गर्न थालेको गत कार्तिकमा 5 वर्ष पूरा भएको छ। 2074 कार्तिक 28 गते ठेक्का सम्झौता हुँदा निर्माण कम्पनी रबिना थेगिम जेभी धनगढ़ीले 30 महिना अर्थात् 2077 वैशाख 27 गते निर्माण कार्य सम्पन्न गर्ने सम्झौता गरेको थियो। तर निर्माण कम्पनीले तोकिएको समयभन्दा दोब्बर समयमा पनि काम सकेको छैन, जसका कारण सेती प्रादेशिक अस्पताललाई बहिरङ्ग सेवा र विस्तारित स्वास्थ्य सेवा सञ्चालन गर्न समस्या भएको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह: अब यो त हामीले ताकेता गरिरहेका छौँ, गर्नुपर्ने त अब धेरै समय अगाडि नै हो, बारम्बार चौतर्फी चाहिँ यसको ताकेता चाहिँ भइरहेको छ। तर पनि चाहिँ हामीले भने जस्तो सोचे जस्तो यसले भवन चाहिँ ह्यान्डओभर नगर्न हामीले धेरै सेवा पर्वमा चुनौती खडा भइरहेको छ। धनगढीको निर्माण कम्पनी रबिना थेगिम जेबीसँग 18,74,28,529.65 रुपियाँमा ठेक्का सम्झौता गरी 2077 वैशाखदेखि पटक पटक म्याद थप्दा पनि भवन निर्माण गर्न निर्माण कम्पनी असफल भएको छ। तोकिएको समयभन्दा दोब्बर समय थप्दा पनि अस्पताल भवनको भुइँतलाको काम समेत सकिएको छैन। अस्पतालको पुरानो ओपिडी भवन सडक क्षेत्राधिकारभित्र पर्ने भएकाले नयाँ सडक निर्माण गर्न भत्काउनु पर्ने भएको छ। धनगढी उपमहानगरपालिकाले भवन भत्काउन ताकेता गर्दै आएको, तर ओपिडी सेवा सञ्चालन गर्न नयाँ भवनको निर्माण सम्पन्न नहुँदा अस्पताललाई समस्या भएको छ। नयाँ भवन निर्माण सम्पन्न गर्न सके ओपिडी सँगै विस्तारित सेवा सुरु गर्न सहज हुने बताउँदै फेरि एक पटक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शाह: निर्माण कम्पनीले पनि समयमा त्यसलाई ह्यान्डओभर गर्नुपर्छ। यो जनतासँग सरोकार गर्ने विषय हो, जनतासँग सम्बन्धित कुरा हो। अन्य भन्दा स्वास्थ्य क्षेत्र अलिक सम्बन्धित ठाउँ भएको हिसाबले यो भवनलाई चाहिँ चाँडोभन्दा चाँडो निर्माण कम्पनीले चाहिँ हामीलाई ह्यान्डओभर गरोस् भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। संघीय आयोजना कार्यान्वयन इकाई धनगढीले अस्पताल भवनको भौतिक प्रगति 80% भएको जनाएको छ। अस्पताल भवनमा सेनिटरी, बिजुली, पानी, रङ रोगन र फ्लोर फिनिसिङको काम बाँकी रहेको छ। सुस्त गतिमा निर्माण कम्पनीले काम गर्दा समस्या भएको र पटक पटक म्याद थप्दा पनि काम नसकिएको हो। पछिल्लो पटक 2079 कार्तिक 29 गते कम्पनीलाई थपिएको म्याद पनि सकिएको छ, तर निर्माण कम्पनीले अन्तिम पटक असार मसान्तसम्म म्याद थप्न प्रस्ताव गरेको छ। संघीय आयोजना कार्यान्वयन इकाई धनगढीका निमित्त प्रमुख इन्जिनियर मोहनराज अवस्थी: अहिलेसम्मको भौतिक प्रगति 80% देखिन्छ, होइन? म्याथ थपको हकमा 79,7,29 थियो पहिला, अहिले अब त्यहाँदेखि असारसम्मको म्याथ निर्माण व्यवसायबाट माग भए अनुसार फाइल विभागमा म्याथ थपको लागि पेश भएको छ। पटक पटक भवन निर्माणका लागि म्याथ थप हुँदै आए पनि मातृ शिशु भवन निर्माणले पूर्णता पाउन सकेको छैन, तर आयोजना कार्यालयले भने बाँकी निर्माण कार्यलाई अघि बढाउन अन्तिम पटक म्याथ थप हुन सक्ने बताएको हो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।